वन्दना, साथै धर्मरत्न सङ्घरत्नलाई पनि वन्दना। शासनका गुरु आचार्य उपाध्याय, देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तीहरूलाई एकसाथ वन्दना र साथै उहाँहरू सबैको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्गहरूलाई आज पनि मित्र सूत्र को अन्तिमको गाथा दिठिन्छ अनुपगम्ह शीलवा दशनेन सम्पन्नो भन्ने गाथालाई लिएर शीलको विषयमा म व्याख्या गर्न गइरहेको छु। त्यसर्थ सज्जनवर्गहरूले राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर राम्ररी धारण गर्न सकोस्, पालन गर्न सकोस् भन्ने शुभेच्छाका साथ दिठिन्छ अनुपगम्ह शीलवा दशनेन सम्पन्नो, शीलवा शीलवान भएर, दशनेन सम्पन्नो मार्ग ज्ञान फल ज्ञानले सम्पन्न भएर भन। आज नेत्र सूत्र उपदेश गर्दै आएको 12वां दिन भयो। त मैत्री सूत्रमा जति पनि पहिला जुन यस प्रकारको व्यक्ति हुनुपर्छ भनेको त्यो पनि शीलै हो, हैन? करणीय गर्न योग्य भनेको के हो? त्रिविद्या भन्ने बित्तिकै त्यहाँ के छ? शील, समाधि, प्रज्ञा। अकरणीय भन्ने बित्तिकै शील उल्लङ्घन गर्न हुँदैन है। त एवं प्रकारले नै सको सामर्थ्य हुनुपर्छ भनेको पनि नैतिकवान आचरण गुणले सम्पन्न हुनुपर्छ, सदाचारले सम्पन्न हुनुपर्छ। उजु सुहुजु भनेको पनि शरीर वचन, सुहुजु भनेको त अझ मन, हैन? त त्यसमा पनि शील, समाधि, प्रज्ञा। सुवचो भनेको पनि भन्न सजिलो, आज्ञाकारी हुनु है। मुदु अनादि मानी नम्र स्वभावको हुनु, अनादि मानी निर्भिमानी हुनु, अभिमान नभएको हुनु, सन्तोषको जे जति लाभ भएको छ त्यसमा सन्तुष्ट हुनु, शुभहरू पालन पोषण गर्न सजिलो हुनु, अपकिच्चो अल्पकृत्य भएको हुनु, सल्लाउको ओती हल्का फुल्का पन्छीको उदाहरण दिइयो, हैन? बिच्छु भन्तेजीहरूलाई। शान्तेन्द्रियो यो संवरशीलमा आयो, हैन? इन्द्रिय संवरशील, शान्तेन्द्रियो, निपको छिपेको ज्ञान बुद्धि हुनु। ज्ञानले के गर्छ? शीललाई शुद्ध गर्छ, शीलले ज्ञानलाई दृढ बनाउँछ, हैन? हतेन हत धोवती पादैन पाद धोवती। एउटा हातमा फोहोर छ भने अर्को हातले सफा गर्ने, एउटा खुट्टामा फोहोर छ भने अर्को खुट्टाले सफा गर्ने। शीललाई अझै पलिस चढाउनको निम्ति, टल्किनको निम्ति, शीललाई पलिस अझै चमक्नको निम्ति प्रज्ञा चाहिन्छ र प्रज्ञालाई चमकदार बनाउनको निम्ति शील चाहिन्छ। त सज्जनवर्गहरू हो, निपको कुलेसु अनानु गिद्धो, कुलेसु अनानु गिद्धो भनेपछि बिच्छु भन्तेजीहरू दाताहरूसँग धेरै आसक्त हुन हुँदैन है। कुलेसु अनानु गिद्धो भन्नेको छ। त्यसपछि नच खुद्दङ माचरे किन्ची
अलिकता मात्र पनि अकुशल भनेको गर्न हुँदैन, जुन कि विन्यु भन्ने विद्वान वर्गहरूले गिजाउँछन् हैन। त परजनहरूले पनि चिने काम त्यस प्रकारको काम अलिकता मात्र पनि गर्न हुँदैन भनेर यो जति पनि आचरण बताइयो यो सबै के हो त भन्दा शील सदाचारको कुराहरू हो। त आज पनि हजुरहरूलाई विशेष गरेर आज म शीलकै विषयमा थोरै अझै व्याख्या गर्न चाहेको। शील भनेको बुद्ध शासनको आधारभूत हो, आश्रय हो, प्रमुख तत्व हो। शील भनेको भरोसा हो, शील भनेको सहारा हो, पोषण हो, विश्वास हो, बीमा हो, इन्स्योरेन्स बीमा हो। शील भनेको के हो? क्षमता हो, योग्यता हो। विभिन्न शब्दबाट यसलाई हामीले व्याख्या गर्न सक्छौँ। यसर्थ सज्जनवर्गहरू शील भिक्षुहरूले पालन गर्ने शील, भिक्षुनीहरूले पालन गर्ने शील, सामनेर भन्तेजीहरूले पालन गर्ने शील, सामनेरीहरूले पालन गर्ने शील, शिक्षामानहरूले पालन गर्ने शील, उपासक उपासिकाहरूले पालन गर्ने शील, यो सबै के हो त भन्दा शील हो। विशेष गरेर यहाँनिर भिक्षु भन्तेजीहरूलाई 4 प्रकारले पालन गर्नुपर्ने पातिमोक्ष संवरशील हैन, इन्द्रिय संवरशील, आजीवमठकशील, पच्चय सन्निसितशील, यसरी 4 प्रकारले शीललाई राम्ररी संयम गर्नुपर्ने, पालन गर्नुपर्ने। दाताहरूले पनि पञ्चशीललाई राम्ररी पालन गर्ने, त्यसपछि समय अनुकूल मिलाएर उपोषद 8 अङ्गले युक्त भएको उपोषद शीलहरू पालन गर्नु बडा कल्याणकारी छ। त सज्जनवर्गहरू त यहाँ शील त हजुरहरू सबैलाई थाहा छ, पञ्चशील अष्टशील हजुरहरूले पालन गर्ने, भन्तेजीहरूले पालन गर्ने शील भन्तेजीहरूलाई थाहा छ, सामनेरजीहरूलाई पालन गर्ने सामनेरहरूले पालन गर्ने शील सामनेर भन्तेजीहरूलाई थाहा छ, गुरुमा अन्नागारिकाजीहरूले पालन गर्ने शील उहाँहरूलाई पनि थाहा भएको हुँदाखेरि म शील भनेको कस्तो हो भनेर अलिकता भन्न गइरहेको छु। शीलालङ्कारो समो अलङ्कारो नथि रे सज्जनवर्गहरू। शीलालङ्कारो समो अलङ्कारो नथि। शील रूपी अलङ्कारसँग समान भएको अलङ्कार नथि, छैन है। अलङ्कार तपाईँ हामीहरूले आफ्नो शरीरमा वेशभूषा घर गहनाले आफूलाई आफै अलङ्कृत गर्न चाहन्छौँ, सिँगार्न चाहन्छौँ, सजाउन चाहन्छौँ, राम्रो हुन चाहन्छौँ, राम्री हुन चाहन्छौँ। ती अलङ्कारहरू मध्येमा रे भगवान शास्त्रले शील रूपी अलङ्कार सम्मानको अलङ्कार नथि, अरू कुनै पनि अलङ्कार छैन भनेपछि अब आफूलाई आफैले के को गहनाले सिँगार्ने, आफूलाई आफै के को गहनाले सजाउने भन्ने कुरा अब यो हजुरहरूले राम्ररी एकपटक मनन गर्नुहोस्। अघि भने शील भनेको आधार हो, जग हो भनेर पनि सज्जनवर्गहरूलाई मैले भनिसकेको छु। त यसमा पनि अझ विशुद्धि मार्गमा त राजाकै उदाहरण दिइएको छ नि त, होइन त? सो भन्ते वंग राजानो मुत्तामणि विभूषिता यथा सो भन्ति यथिनो शीलभूषणभूषिता। हैन, मोतीमणिहरूद्वारा सजाइएका राजकीय पोषकले सजधज भएका राजा जति शोभित शोभायमान हुन्छन् हैन, त्यो शोभायमान भनेको शीलको जुन गहर गहनाद्वारा, शीलको आभूषणद्वारा विभूषित भएका भिक्षु भिक्षुनी
सामनेर अनागारिका र उपासक उपासिकाहरूलाई भेट्दैन अरे। जुन व्यक्तिले सीलको गहना धारण गरेको छ, जुन व्यक्तिले सील रूपी आभूषणले आफूलाई अलङ्कृत गरेको छ भने त्यो देशका शिरोमणि भइबक्सेका अति नै शोभायमान हुने, त्यो पनि सिंहासनमा विराजमान भइबक्सेका राजप्रिय पोषक र श्रीपेज माथि मुकुटमा पनि श्रीपेज सहित अति नै शोभायमान देखिने राजा भनेका पनि सीलको तुलना गर्दाखेरि सज्जनवर्गहरू त्यो उहाँको त्यो रूपकाय, उहाँको जुन त्यो शोभायमान भनेको सीलको अगाडि तुच्छ हुन्छ। सीलको आभूषण, सीलको अलङ्कारले अलङ्कृत हुनु भनेको यसरी चाहिँ प्रशंसा गरी बक्सेको छ। त तपाईँ हामी सबै भिक्षु सामनेर अनागारिका जो उपासक उपासिकाहरूले प्राणलाई भन्दा पनि अझै सीललाई प्रेम गर्नुपर्छ, स्नेह गर्नुपर्छ। किन हामीहरूलाई राम्रो हुनु छ, राम्री हुनु छ, हामीहरूलाई नराम्रो र नराम्री हुनु छैन भनेर वास्तवमा जुन व्यक्ति रूपवान हुन चाहन्छ, सचधज भएर सबसे राम्रो राम्री हुन चाहन्छ भने त्यो व्यक्तिले सीलको अलङ्कारले नै अलङ्कृत गर्नुपर्छ भन्ने यो भगवान शास्त्रको वचनलाई शिरोधार्य गर्नुपर्छ। शिलालङ्कारो समो अलङ्कारो नथि भन्ने शब्दलाई बिर्सिनु भएन। शील अलङ्कारो सम्मो, शील रूपी अलङ्कारसँग सम्मान भएको अलङ्कारा, अलङ्कारहरू, वेशभूषाहरू, श्रीपेचहरू, गरगहनाहरू नथि छैन है। अति नै सान्दर्भिक। शिलगन्धो समो गन्धो नथि रे सज्जनवर्गहरू। फेरि अर्को पोइन्ट, शिलगन्धो, शिलोगन्ध, शिलगन्ध समो गन्धो नथि। शील रूपी सुगन्धसँग सम्मान भएको गन्धो सुगन्ध नथि। लोके लोकमा शील रूपी सुगन्धसँग सम्मान भएको सुगन्ध नथि, छैन भनेपछि हामीहरूलाई सुगन्ध अति नै मनपर्छ नि त, होइन? हामी स्नान गरेर कतै जानु पर्यो भने पनि हामी के गर्ने गर्छौँ? आफ्नो जिउमा, आफ्नो वस्त्रमा पनि सेन्ट, पर्फ्युमहरू छर्किने गर्छौँ। कतै दुर्गन्ध आउँछ कि भनेर दुर्गन्ध कसैलाई पनि रुचि हुँदैन। त्यसमा पनि हामी धम्मपदमा हेर्ने हो भने भाइ आनन्दले भगवान शास्त्रसँग, भगवान शास्त्र गन्धहरू मध्येमा कुन गन्ध चाहिँ सर्वश्रेष्ठ हो? न पुफ्फ गन्धो पटिवादामेति न चन्दनं तगरं मल्लिका वा सतञ्च गन्धो पटिवादामेति सब्ब दिशा सुपुरीसो पावती चन्दनं तगरं वापि उपलं अथ वसकी एतेसं गन्ध जातानं शील गन्धो अनुत्तरो भन्ने सबै सज्जनवर्गहरूलाई अवगत भएको कुरा हो। हामी भन्तेजीहरूले सबैलाई कण्ठै गरेको कुरा हो। सामने भन्तेजीहरूले पनि ज्यादातर कण्ठै गरेको कुरा हो। अनागारिकाजीहरूले पनि मुखाग्र गरेकै कुरा हो। नसुनेको, नसुनाएको, नबुझेको, नबुझाएको त सायद छैनन् होला। र पनि किन यति कमजोर भएका त हामी? शील सम्मानको गन्ध अर्को छैन भने हामीले के को सुगन्ध प्रयोग गर्ने त? भगवान शास्त्रले 4 असङ्ख्य 1 लाख कल्प बिताएर दिनुभएको विभिन्न औजारहरू, विभिन्न आफ्नो के भन्ने, आफ्नो श्री सम्पत्ति राजपाटहरू त्यागेर उपलब्ध गर्नुभएको सुगन्ध, आफ्ना भरिया
आफ्नो अर्धाङ्गिनीलाई त्यागेर खरिद गर्नुभएको सुगन्ध, आफ्नो पुत्र पुत्रीहरूलाई त्याग गरेर पुत्र पुत्रीको बदलामा शीलगन्धलाई ल्याएर तपाईँ हामीहरूलाई दिनुभएको यो सुगन्ध, आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग दिएर चाहिँ किन्नु भएको यो सुगन्ध, आफ्नो जीवितङ चज्जामानो आफ्नो प्राण समेतलाई त्याग गरेर ल्याउनु भएको यो शासनको मूल आधारभूत जगशील यस्तो सुगन्धलाई तपाईँ हामीहरूले किन प्रयोग गर्न छाडेका? यो गन्धलाई अवश्य पनि प्रयोग गर्नुपर्छ सज्जनवर्गहरू। राम्ररी गहन रूपमा यसलाई चिन्तन मनन गरेर शील रूपी सुगन्ध बिहारमा बस्दा होस् अथवा बाहिर भोजनमा जाँदा होस् अथवा दाताहरू पनि घरमा बस्दा होस्, बिहारमा आउँदा होस्, आफ्नो काम व्यापारमा जाँदा होस्, के को सुगन्ध? शीलको सुगन्ध लगाएर जाने भनेर यहाँदेखि म हजुरहरूलाई सजेसन सल्लाह सुझाव दिन चाहन्छु है। भगवान शास्त्रले 4 असङ्ख्य 1 लाख कल्प बिताएर प्राप्त गर्नुभएको यो सुगन्ध भनेको सर्वोत्तम सुगन्ध हो सज्जनवर्गहरू। त्यो अघि भनिएको चमेलीको सुगन्ध, गुलाबको सुगन्ध, जति पनि फुलहरू छन् हैन, डेलियाहरू छन्, के छन् नाम मलाई पनि थाहा छैन, जति हजुरहरूलाई थाहा छ। तर ती सुगन्धहरू भनेका केवल हावा आउने दिशामा, हावा लाग्ने दिशामा मात्रै एकैछिन आएर ठुक्किन्छ रे सज्जनवर्गहरू। तर यो भगवान शास्त्रले दिनुभएको शीलको सुगन्ध भनेको अनुदिशामा पनि, विपरीत दिशामा पनि त्यो चारैतिर मक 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 बसाएको हुन्छ। भनेपछि कुन सुगन्धलाई तपाईँ हामीहरूले प्रयोग गर्नुपर्छ? बुद्ध पुत्र पुत्रीहरूले, बुद्धानुयायीहरूले भन्दाखेरि शीलको सुगन्ध। त्यही भएर यहाँ अर्थकथाचार्यहरूले शीलसम्मम शीलगन्धो समो गन्धो नथी, शील समानको सुगन्ध अर्को कुनै पनि छैन। दोस्रो भयो है, शील समानको अलङ्कार, शील समानको आभूषण, शील समानको गरगहना लोकमा अरू केही पनि छैनन्। शील समानको सुगन्ध लोकमा अरू केही पनि छैनन्। त तेस्रोमा शीलं सम्मं किलेसमलं विशोधनं नथी, शीलसम्मं किलेसमलं विशोधनं नथी। सज्जनवर्गहरू, शील सम्मानको, शीलं सम्मं भनेको शीलसँग सम्मान भएको, किलेसमलं क्लेश रूपी फोहोरलाई, क्लेश रूपी मललाई, विशोधनं धोएर सफा गर्ने, जलङ पानी भनेको अर्को नथी छैन। शील सम्मानको क्लेश रूपी फोहोरहरूलाई धोएर सफा गर्ने चीज अरू केही पनि छैन। त सज्जनवर्गहरू, ऊ मिलिन्द प्रश्नमा पनि हेर्ने हो भने पनि यसरी नै व्याख्या गरिरहेको छ। क्लेश रूपी विषलाई विनाश गर्न शीलवान हुनु सबैभन्दा असल औषधि मूलो हो भन्नेको छ। क्लेश रूपी रोगलाई हटाउनको निम्ति शीलवान हुनु सबैभन्दा राम्रो औषधि हो भन्नेको छ। क्लेश रूपी धुलोलाई, क्लेश रूपी फोहोरलाई सफा गर्नको निम्ति शीलवान हुनु, शीलवान बन्नु सबैभन्दा राम्रो पानी हो है। 3 प्रकारका आगोलाई मेटाउनको निम्ति पनि शीलवान हुनु भनेको सबैभन्दा राम्रो हो भनेर यसरी मिलिन्द प्रश्नमा पनि
शीलको विभिन्न प्रकारले प्रशंसा गरिराखेको छ सज्जनवर्गहरू। त्यही भएर शीलसम्मं किलेसम्मलं विशोधनं नथी। शीलसँग सम्मान भएको किलेसम्मलं क्लेशरूपी मललाई, क्लेशरूपी फोहोरहरूलाई विशोधनं धोएर पठाउनु पर्ने धर्महरू नथी, अरू कुनै पनि छैन। शीलसम्मं परिलावुपसम्मं नथी रे सज्जनवर्गहरू। शील सम्मानको पीडा, डाहा, जलनलाई शान्त शीतल गर्न सक्ने धर्म। जब मनमा डाहा हुन्छ, मनमा पीडा हुन्छ, मनमा राग हुन्छ, मनमा ताप हुन्छ, मनमा शोक हुन्छ, मनमा सन्ताप हुन्छ, मनमा जलन हुन्छ, डाहा हुन्छ भने त्यति जलनहरूलाई, त्यति डाहाहरूलाई, त्यति पीडाहरूलाई केले शान्त गर्ने त भन्दाखेरि शील रूपी जलले नै शान्त गर्ने, शीतल गर्ने भनेर यसरी अर्थकथाचार्यहरूले शीलको विभिन्न प्रकारले प्रशंसा गरी बक्सनु भएको छ। त तपाईँ हामीहरूले भिक्षु बन्तीजीहरूले पनि पातिमोक्ष संवरशील, इन्द्रिय संवरशील, आजीव मठकशील, पचय सन्निसितशीललाई राम्ररी पालन गर्न नित्यन्त आवश्यकता भए जस्तै सामनेर बन्तीजीहरूले, अनागारिकाजीहरूले, उपासक उपासिकाहरूले पनि मूल आधार भएको बुद्ध शासनको जग समान भएको शीललाई राम्ररी शुद्ध रूपमा पालन गर्न नित्यन्त आवश्यकता छ भनेर यसरी धारण गर्नु पर्यो। अनि ऊ विशुद्धि मार्गमा हेर्ने हो भने बुद्ध घोष महासदेवीले कसरी प्रशंसा गरी बक्सनु भएको छ त भन्दा न गंगा यमुना चापी सरभुवा सरस्वती निनगा वा चिरावती मही वापी महानदी सकुणन्ति विशोधेतुं तं मलं इध पानिनं विशोधयति सतानं यं वे शीलं जलं मलं। न गंगा यमुना चापी सरभुवा सरस्वती। सज्जनवर्गहरूले यति सुनेपछि बुझ्नुभयो है, गंगा यमुना सरभु या सरस्वती, अचिरावती भन्ने राप्ती, मही भन्ने नारायणी या महानदीले जुन मललाई धोएर सफा गर्न सक्दैन रे सज्जनवर्गहरू। यो प्राणीहरूको त्यो मैललाई, त्यो फोहोरलाई शीलरूपी जलद्वारा धोएर सफा हुन्छ भनेर विशुद्धि मार्ग अर्थकथाचार्य बुद्ध घोष महास्तवीरले यसरी आज्ञा भई बक्सेको छ। हामीहरूको मनमा भएको त्यो मैललाई, फोहोरलाई गंगाले, यमुनाले, सरभु नदीले, सरस्वती नाम भएको नदीले, अचिरावती भनेको राप्ती नदीले, मही भनेको नारायणीले, महानदीहरूले सफा गर्न सक्दैनन् रे सज्जनवर्गहरू। प्राणीहरूको त्यो मललाई, त्यो फोहोरलाई केले चाहिँ सफा गर्छ त भन्दा शीलको जलद्वारा मात्रै धोएर सफा हुन्छ भनेर यसरी स्पष्ट रूपमा इटान गरेर चाहिँ उल्लेख गरी बक्सनु भएको छ। अझै मनका डाहाहरूलाई, मनका पीडाहरूलाई, मनका शोक सन्तापहरूलाई केले चाहिँ शीतल गरिन्छ त, केले चाहिँ मनको शोक सन्तापलाई राम्ररी चाहिँ शान्त पार्न सकिन्छ त भन्दा पनि त्यहाँ विशुद्धि मार्गमा नै यसरी उल्लेख गरिएको छ। न तं सजलता वाता न चापी हरिचन्दनं नेवाहर न मणयो न चन्द किणरङ्कुरा समयन्ति दशतानं परिलाहं सुरक्षितं यं समेति इदं अरियं शीतं अचन्त शीतलं।
सिललाई यसरी वर्णन गरिएको छ सज्जनवर्गहरू। फूल बुटा भरेर चाहिँ भरेर सिलको यसरी प्रशंसा गरिएको छ। न त पानी भरिएको हावाले, है, प्राणीहरूको जुन पीडा हो, डाहा हो, मनको शोक सन्ताप हो, मनको जलन हो, त्यसलाई शान्त पार्न त्यो पानी भरिएको हावाले शान्त गर्न सक्दैन अरे। जतिकी राम्ररी सुरक्षा गरिएको आर्यशीलले, पालन गरिएको त्यो आर्यशीलले शीतल शान्त पार्न सक्छ। अहिलेको भाषामा भन्नुपर्दाखेरि कुलर, एसी, एयरकन, कुलर, एसी, एयरकन, पङ्खाले केवल बाहिरको गर्मीलाई, त्यो तापक्रमणलाई अलिकति कम गरिदिन सक्छ। तर मनमा भएको जुन डाहा हो, जुन शोक सन्ताप हो, जुन जलन हो, त्यसलाई केले चाहिँ शीतल शान्त बनाउने त भन्दा शील रूपी जलद्वारा नै, शील रूपी एयरकनबाट नै, शील रूपी एसीबाट नै शीतल शान्त बनाउनु पर्छ अरे। न चापी हरि चन्दनङ, चन्दनङ, चन्दन भनेको धेरै नै मोल पर्ने, धेरै नै मूल्यवान चिज हो, अति नै महँगो हुन्छ, जो पाए त्यसले प्रयोग गर्न पनि गाह्रो हुन्छ। त काशीको त्यो सेतो चन्दन, रातो चन्दनहरू लेपन गर्दाखेरि पनि शरीरमा, जिउमा त्यो चन्दन लेपन गर्दा जति शीतल हुने हो, बाहिर मात्रै शीतल हुन्छ अरे। जति शील रूपी चन्दनले जति शीतल गर्छ त्यति शीतल गर्न सक्दैन भनेर चन्दन भन्दा पनि अझै उत्तम शीतलता दिने, सुगन्ध दिने के हो त भन्दा शील नै हो भनेर यसरी चाहिँ जतलाई राखेको छ। किन प्राणीहरूले प्रयोग गर्ने चन्दन सबैलाई मनपर्ने, महँगो, धनीमानीहरूले आफ्नो घरमा एसी कुलर राख्ने, भनेपछि त्यो एसी कुलर के को राख्नु त भन्दाखेरि मनमा शील रूपी एसी राख्नु, शीलको एयरकन राख्नु, शीलको चन्दन लेपन गर्नु, वास्तवको शरीरमा मात्र नभइकन भित्री मनलाई पनि शीतलता दिन्छ, शान्तिता दिन्छ। नेवा हरा न मणायो, न मोतीको हार न मणिको हारहरूले, धेरै धनी मानिहरूले, धेरै धेरै पैसा हुने व्यक्तिहरूले मोतीको हारहरू, मणिको हारहरू लगाउने हुन्छन्, हैन। त्यो मोती मणिहरू भनेको अति नै शीतलता दिने सक्ने पावर छ। उज्यालो प्रकाश दिन्छ, त्यसले शीतलता दिन्छ। तर जति शीतलता शील रूपी गहनाले दिन्छ, शील रूपी मणिले दिन्छ, त्यो बाह्य लौकिक त्यो रत्नमणिले दिन सक्दैन रे सज्जनवर्गहरू। लोकमा धेरै नै मूल्यवान भन्ने, धेरै नै मोल पर्ने, प्राप्त गर्न अति गाह्रो भएको त्यो मणिले जुन तपाईँ हामीहरूको मनमा भएको त्यो डाहालाई, त्यो पीडालाई, त्यो जलनलाई शीतल गर्न सक्दैन रे। जुन व्यक्तिले आर्यशीलले सम्पन्न हुन्छ, आर्यकान्तशीललाई राम्ररी पालन गर्छ, त्यो व्यक्तिको डाहा, त्यो व्यक्तिको पीडा, त्यो व्यक्तिको शोक चिन्ता जलन शील रूपी त्यो मणिले शीतल पार्छ। न चन्द किण रङ्कुरा, जस्तै रातिको समयमा निस्किने चन्द्रमाले प्राणीहरूको मन छुन्छ, शीतल हुन्छ, शान्ति हुन्छ। जसरी दिउँसोको सूर्य देख्दाखेरि अलिकति कडा हुन्छ, हेर्न सकिँदैन, कस्तो चर्को घाम हो भनिन्छौँ, आत्तिन्छौँ। तर जुन चन्द्रमा देखेर आत्तिने व्यक्ति भन्ने हुँदैन। चन्द्रमा प्रकाशको संसारमा शीतलता पनि दिएको हुन्छ। तर त्यो चन्द्रमाले पनि तपाईँ हामीहरूको मनमा भइरहेको त्यो डाहालाई, त्यो पीडालाई, त्यो जलनलाई, त्यो शोकलाई, त्यो तापलाई शीतल गर्न सक्दैन। जुन कि शील रूपी चन्द्रमाले नै शीतलता दिन्छ भनेर शीललाई यसरी चाहिँ प्रशंसा गरी बक्सनु भएको छ।
त सज्जनवर्गहरू तपाईँ हामीहरू शीलवान हुन नित्यन्त आवश्यकता छ है। सिलङ सम्मङ किति जनानङ नथी रे नम्बर 5 मा सिल सम्मङ किति जनानङ नथी जनानङ सत्व प्राणीहरूमा सिल सम्मङ शील सम्मानको किति कृति यश कृति सुप्रख्यात अरू केही पनि छैन रे सज्जनवर्गहरू। शीलवानहरूको यश कीर्ति प्रख्यात भनेको धेरै टाढा टाढासम्म जान्छ सज्जनवर्गहरू। शीलवानहरूको दर्शन त देवताहरूका राजा इन्द्र पनि लालायित हुन्छन् है। अन्य यश कीर्ति प्राप्त भएका, पद प्राप्त गरेका, धन सम्पत्ति प्राप्त गरेका ती व्यक्तिहरूलाई प्रशंसा गरे पनि यो लोकमा चिने जानेकाले, तर शीलवानहरूको यश कीर्ति भनेको देवताहरूले पनि प्रशंसा गर्छन्, त्यस्तो व्यक्तिहरूको दर्शन गर्न चाहन्छन् भनेपछि वास्तवमा तपाईँ हामीहरू यश कीर्तिवान हुन चाहन्छौँ, यश कीर्ति फैलाउन चाहन्छौँ टाढा टाढासम्म भनी तपाईँ हामीहरू के हुनुपर्छ त भन्दाखेरि शीलवान हुनुपर्छ भनेर यसरी व्याख्या गरिएको छ सज्जनवर्गहरू। शील सम्मङ सग्ग रोहन सोपानङ नथी है। शील भन्ने कुरा हजुरहरू सबैलाई थाहा छ। मैले शीललाई भनिनँ, पञ्चशील, अष्टशील, सामनेरहरूले पालन गर्ने 10 शील, त्यसमा सेखिया 75 जोड्नुहोस्, उता चतुका खण्डका वग्ग 14वटा जोड्नुहोस्, पचय शनिसित जोड्नुहोस्, त्यो सामनेरले पालन गर्ने। अनागारिकाज्यूहरूले पनि अष्टशील मात्रै नभइकन सेखिया शीललाई पालन गर्दा धारण गर्दा अझ राम्रो हुन्छ। जस्तै हाम्रो अन्तर्राष्ट्रिय ध्यान भावना केन्द्रमा भइबक्सिने हुनुहुने धम्मचर्य अज्ञज्ञानी गुरुमा मैले आज उहाँको नेत्रीको विषयमा उपदेश गर्नुभएको मैले सेयर गरिदिएको थिएँ। उहाँलाई देख्नुभयो होला हजुरहरूले। उहाँले उपदेश गर्दाखेरि उहाँको न त हात हल्लेको छ, न त शिर हल्लेको छ, न त आँखा नै यताउति टोलिएको छ। प्रतिमा जस्तै टक्कै इन्द्रियपूर्वक शान्त दन्त भएर त्यसै पनि मनमा श्रद्धा उत्पन्न हुने इन्द्रियमा बसेर उहाँले उपदेश दिनुभएको भनेको यो के हो त भन्दाखेरि शीलको गहनाले सजाउनु भएको, आफूलाई आफै त्यो इन्द्रियहरूलाई संयम गर्नुभएको अति नै आदरणीय छ त सज्जनवर्गहरू। त्यसरी नै तपाईँ हामीहरूले पनि शीललाई राम्ररी पालन गर्नुपर्छ है। भन्देजीहरूले पनि आफ्नो आफ्नो शीललाई आदर गर्नुपर्छ। हामी भनिन्छ नि भिखु नन्छ शीलङ धनङ, भिखु नन्छ धनङ शीलङ। हामी गृहत्यागीहरूको, हामी भिक्षुहरूको, हामी भन्देजीहरूको धन सम्पत्ति भनेको के हो? भगवान शास्त्रले दिइबक्सनु भएको पातिमोक्ष संवरशील है। पातिमोक्ष संवरशील। पाति भनेको पतन हुने, कहाँ भन्दा 4 अपायमा। मोक्ष भनेको त्यहाँदेखि मुक्त गराइदिने। जुन व्यक्तिले भगवान शास्त्रले बताउनु भएको, जुन भिक्षुले पातिमोक्ष संवरशीललाई पालन गर्छ भने त्यो व्यक्ति 4 अपायमा पतन हुँदैन, यो भन्न खोजेको है। संवर गरिदिन्छ उसले, 4 अपाय जान दिँदैन, बचाउँछ। म हजुरहरूलाई एउटा लोकको उदाहरण दिन चाहन्छु। देशका सेनाहरू, सिपाहीहरू, आर्मीहरू, उनीहरूले आफ्नो प्राणको बाजी लगाएर आफ्नो देशको सुरक्षा गर्छन् कि नै? गर्छन् है। हेर्नुस् त, उनीहरू जुन बटलाइनमा, जुन पल्टनमा
भर्ती भएका छन्, भर्ना भएका छन्, त्यहाँको रुललाई, त्यहाँको नियमलाई उनीहरूले उल्लङ्घन गर्छन्? गर्दैनन्। उनीहरू देश बचाउनको निम्ति बर्डरमा आतङ्क मचाउनेहरू, विद्रोहीहरूलाई के गर्छन्? गर मारिदिन्छन्। हेर्नुहोस् त कस्तो ठुलो त्याग है। तर बिचाराहरू यदि त्यसरी काट्ने, कटाउने, मार्ने, मराउनेमा उनीहरूको के गति हुन्छ होला? एकचोटि मनन गर्नु आफै। उनीहरूको दिवंगत पछि के हुन्छ होला? कस्तो लाग्छ? देशलाई बचाउनको निम्ति आहुति दिए, आफ्नो प्राण दिए, उनीहरूको गति के होला? तपाईहरुले आफै मनन गर्नुस्। उनीहरूले त त्यसरी आफ्नो गतिको कुनै निश्चित नभएको एउटा आफ्नो देशको सुरक्षाको निम्ति आफ्नो प्राणको बाजी लगाइदिएर त्यहाँको नियमलाई उल्लङ्घन नगरिकन अगाडि बढेर जान्छन् भने तपाई हामीहरू भगवान शास्ताका अनुयायी, भगवान शास्ताका शिष्य श्रावकहरू, श्राविकाहरू, सामनेरहरू, गुरुमाहरू, उपासकहरू, उपासिकाहरूले भगवानले बताउनु भएको नियमलाई उल्लङ्घन गर्न योग्य छ? उल्लङ्घन नगरिकन भगवान शास्त्रले बताए अनुसार नै बरु म मर्छु भगवान शास्त्रले बताउनु भएको नियमलाई उल्लङ्घन गर्दिन भने पनि हामीहरूको सुगति निश्चित छ कि छैन? कम्पेयर गर्नुस् त। एउटा राष्ट्र सेवक सिपाहीको, आर्मीको नियममा बस्नु र एउटा भिक्षु, भन्ते, गुरुमा, त्यागी चाहिँ नियममा बस्नुमा कसलाई धेरै लाभ हुन्छ? मैले यहाँदेखि व्याख्या गरिन, त्यो हजुरहरूले आफै मनन गर्नुस्। भनेपछि हामीले आफ्नो प्राणको बाजी लगाएर पनि सुरक्षा गर्यौं भने सज्जनवर्गहरू पाती मोच्छ भनेको के रे? पतन हुनुबाट मोक्ष मुक्ति गरिदिनु, पतन हुन नदिनु, कहाँ चार अपायबाट रक्षा गर्नु नै पाती मोक्ष संवरशील भनिन्छ। सज्जनवर्गहरू उदाहरण दिएर पनि साध्य छैन। यी कुराहरूलाई हजुरहरूले आफै मनन गर्नुस्। यदि मैले यहाँदेखि सबै व्याख्या गरेँ भने तपाईहरूले सुनेर बिर्सिनुहुन्छ। मैले पनि यहाँदेखि मोटामोटी पोइन्ट मात्रै भन्छु। हजुरहरूले आफै मनन गर्नुस् र त्यहाँदेखि श्रद्धा बढाएर मैले समाधिको आसन नलगाए तापनि, मैले विपश्यना नगरे तापनि, तर जुन विपश्यनाको जग हो, जुन समाधिको जग हो, के हो? शील हो। त्यो शीलको बुनियादलाई म हल्लिन दिँदैन। समाधिको जग भएको, विपश्यनाको जग भएको शीललाई म भङ्ग गर्दिन भन्ने यति भो भने पनि शासनमा कुलपुत्र कुलपुत्री भएको योग्य हुन्छ है। त शीलं सम्मङ सगरोहन सोपानङ नथी भन्ने प्रसङ्गबाट म निस्केको हो। शील सम्मङ, शील सम्मान भएको, शीलसँग सम्मान भएको, सगरोहन सोपानङ देवलोकतर्फ उक्लिने खुट्किला वा भर्याङ भन्ने अरू नथी छैन है। सुगति जानको निम्ति पनि शील यस्तो दरिलो भर्याङ हो भनेपछि शीललाई पालन गर्ने कि उल्लङ्घन गर्ने सज्जनवर्गहरू बहुत दुर्लभ छ है। सुगति जानको निम्ति पनि, माथि उक्लिनको निम्ति, खुट्किलामा चढ्नको निम्ति, भर्याङबाट माथि पुग्नको निम्ति शील सम्मानको भर्याङ अर्को छैन भनेपछि कुरा आफै बुझ्नुस्। निब्बानङ नगर पवेशनञ्च शील सम्मङ द्वारङ नथी है। अर्थकथाचार्यहरूले कति मेहनत गरेर चाहिँ मैले पनि यो सबैतिरदेखि यो मैले मैत्री सूत्रलाई दि एन्ड गरिदिन्छु, समाप्त गर्नु पर्यो भनेको त्यहाँ फेरि अन्तिममा दिठिन्छ अनुपगम शील वा दर्शनेन सम्पन्नो आउँदाखेरि त्यहाँ दृष्टिको विषयमा पनि व्याख्या गर्नुपर्ने भयो हैन। मैत्रीको जुन मैत्री ध्यान भावना भनेको समाधिको अभ्यास हो। समाधिबाट कहाँ पुग्नु पर्यो त भन्दाखेरि सत्काय दृष्टि शुद्ध गर्ने
दृष्टिसम्म पुग्नु पर्यो, सम्यक दृष्टि सम्यक दर्शनमा पुग्नुपर्ने हुँदाखेरि त्यही गाथामा चाहिँ फेरि सिल वा भन्दाखेरि होइन, सिल पनि अलिकति व्याख्या गर्नु पर्यो भन्ने भएर मैले यो हिजो अस्ति रातिबाट नै सिलको विषयमा कसरी चाहिँ सज्जनवर्गहरूलाई बुझाउँ, कसरी चाहिँ हौसला दिउँ, कसरी प्रेरणा दिउँ, कसरी सिल प्रेमी बनाऊँ, जीवितं च मानोपि सिक्खापदं न च जामि भन्ने कसरी चाहिँ त्यो पदमा स्थिर बनाऊँ। जीवितं च मानोपि, यदि प्राणलाई त्याग गर्नु परे तापनि सिक्खापदं भन्ने पञ्चशील, अष्टशील, दशशील, अनागारिका शील, सामनेर शील, भिक्षु शीललाई न च जामि, तोड्दिन, उल्लङ्घन गर्दिन भन्ने त्यो हजुरहरूको मनमा त्यो भाव कसरी उत्पन्न गराउँ भन्दाखेरि यहाँ जुन पोइन्टहरू अलिकति मोटामोटी हिजोदेखि कसरी कहाँदेखि कसरी उपदेश गरौँ, मनपरी बसेर मनपरी बोलेर त भएन हैन, प्रमाणसहित बुद्ध वचन तलमाथि नपरिकन बोल्न पर्यो। त्यही भएर सिलं अलङ्कारो सम्मो अलङ्कारो नथीबाट प्रारम्भ गरेको, सिल रूपी अलङ्कारसँग सम्मान भएको अलङ्कार अरू कुनै पनि छैन। शिलगन्ध समोगन्धो नथी, शिल समानको सुगन्ध अर्को सुगन्ध कुनै छैन। शिलसम्मं किलेसमलं विशोधनं नथी, सज्जनवर्गहरू शिल सम्मानको क्लेश रूपी फोहोरलाई धोएर सफा गर्ने अरू केही पनि छैन। शिलसम्मं परिलावुपसम्मं नथी, शिल सम्मानको डाहा पीडा जलन शोक तापलाई शान्त गर्न सक्ने अरू केही पनि छैन। शिलसम्मं कित्ति जनानं नथी, जनानं सत्व प्राणीहरूमा शिलसम्मं शिलसँग सम्मान भएको यश कीर्ति अरू केही पनि छैन है। शिलसम्मं सगरोहन सोपानं नथी, शिल सम्मान भएको देवलोकतर्फ उक्लिने खुट्किला वा भर्याङ अरू केही पनि छैन। निब्बान नगर पवेशने च शिलसम्मं द्वारं नथी, शान्त र स्थिर भएको, फेरि भने शान्त र स्थिर भएको निर्वाण नगरमा प्रवेश गर्नको निम्ति शिलसँग सम्मान भएको द्वारङ मूल ढोका प्रवेशद्वार नथी, अरू कुनै पनि द्वार छैन, अरू कुनै पनि ढोका छैन, अरू कुनै पनि वे छैन भनेको क्या सज्जनवर्गहरू। शिल भनेको के हो नबिर्सिनुहोस्, बुद्ध शासनको जग आधारभूत त्यो शिल नै छैन भने समाधि प्रज्ञा त सज्जनवर्गहरू शीलवान हुनु नित्यन्त आवश्यकता छ भन्ने कुरालाई राम्ररी बुझेर तपाईँ हामीहरूले बुद्ध शासनलाई पुरा गर्नुपर्ने हुन्छ। त एउटा अन्तिम गाथा भनेर शिलोपदेशलाई अन्त गर्नु पर्ला। खडेन शिलं धारेय अपमयं फलं सिया, अनंत गुणं संयुक्तं सब बुद्धि न वर्णितं। सज्जनवर्गहरू देखौए मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू हो, खडेन क्षणिक समय मात्र भए पनि शिलं शिललाई धारेय धारण गर पालन गर। धारेय धारण गर्छ भने अपमेयं यति उति भनेर व्याख्या गर्न नसकिने फलानी फलंसिया आनिशंस फलहरू उत्पन्न हुन्छ है। क्षणिक मात्र भए पनि शीललाई राम्ररी धारण गर्ने पालन गर्नाले यति उति भनेर व्याख्या गर्न नसक्ने
त्यो शीलको आनिशंस, शीलको परिणाम, शीलको प्रतिफलहरू हुन्छ। अनन्त गुण संयुक्तं, अनन्त गुणले परिपूर्ण भइबक्सेका, 6 भाग्यले परिपूर्ण भइबक्सेका सम्मा सम्बुद्धेही, सम्पूर्ण सम्मा सम्बुद्धहरूले, सम्यक सम्बुद्धहरूले वर्णितं, यस प्रकारले प्रशंसा गरी बक्सनु भएको छ। सज्जनवर्गहरू, त अर्थकथाचार्यले त्यो खण्डेनलाई कसरी चाहिँ व्याख्या गर्नुभएको छ त भन्दा, एकं अहोरत्तिं उपयुक्त उपोसथ पुण्यं, एक अहोरत्तिं उपगुत्तं उपोसथ पुण्यं सोलसिता कत्वा ततो एका भागञ्च अगति भनेर यसरी चाहिँ व्याख्या गरी बक्सनु भएको छ। एक दिन एक रात मात्र पालन गरिएको उपोसथ शीलको आनिशंस फललाई, एक दिन एक रात राम्ररी पालन गरिएको उपोसथ शीलको आनिशंसलाई, अनिशंसलाई अथवा फललाई, परिणामलाई 16 भागमा विभाजित गरिदिनु रे सज्जनवर्गहरू। कति भाग? 16 भागमा विभाजित गरिदिनु। विभाजित गरिएको 16 भागलाई एक भाग मात्रलाई पनि परदेश राजा, एक राजा, चक्रवर्ती राजा, चक्रवर्ती महाराजहरूको श्री सम्पत्तिले भेट्दैन अरे। एक दिन एक रात राम्ररी पालन गरिएको उपोसथ शीलको आनिशंसलाई 16 भागमा विभाजित गरिदिनु। विभाजित गरिएको एक भाग मात्रलाई पनि परदेशराज, एक राज, चक्रवर्ती महाराजहरूको श्री सम्पत्तिले भेट्दैन भनी सम्पूर्ण शीलको आनिशंसलाई कसरी तुलना गर्ने, कसले चाहिँ उल्लेख गर्ने सज्जनवर्गहरू? त्यो शीलको आनिशंसलाई कसले बताउने है? त्यही भएर हाम्रो विशुद्धि मार्गमा बुद्धघोष आचार्य मास्तवीरज्यूले शासने कुल पुत्तानं प्रतिष्ठानथियं विना अनिशंसं परिच्छेदं तस्स शीलसको वदे। शासने कुल पुत्तानं प्रतिष्ठानथियं विना अनिशंसं परिच्छेदं तस्स शीलसको वदे। जुन शील बिना कुलपुत्रहरूको धर्ममा प्रतिष्ठा छैन। शासने भगवान शास्ताको शासनमा कुलपुत्रहरूको यङ बिना भनेको शील आधारभूत भएको, जुन जग भएको, शील सम्मानको जग भएको शीलै छैन भने त्यो व्यक्तिको प्रतिष्ठा भनेको प्रतिष्ठा पनि नथी छैन। त्यस प्रकारको गुणले सुसम्पन्न भएको त्यो शीलको विस्तारलाई कसले चाहिँ व्याख्या गर्न सक्ला? त यस्तो आनिशंस, यस्तो गुणधर्मले युक्त भएको, जग समान भएको, आधार भएको शीललाई भन्देजीहरूले पनि आफ्नो भन्देजीहरूको शील, सामनेर भन्देजीहरूले आफ्नो सामनेर भन्देजीको शील, अनागारिकाजीहरूले पनि आफ्नो अनागारिका शील, दाता उपासक उपासिकाहरूले पनि आफ्नो निम्नतम पञ्चशील, समयानुकूल अष्टशीललाई राम्ररी सम्पादन गरेर आफूलाई आफै शील रूपी अलङ्कारले अलङ्कित गर्न सकोस्, आफूलाई आफै शील रूपी सुगन्ध पर्फ्युमले, सेन्टले मकमकमक वासना आउने गरी सेन गर्न सकोस्, आफ्नो मनमा भएका ती फोहोरहरूलाई शील रूपी जलले धोएर सफा गर्न सकोस्, आफ्नो मनमा भइरहेको त्यो डाहा पीडा जलनलाई शील रूपी शीतल जलले शान्त गर्न सकोस्, आफ्नो नाम आफ्नो यश कीर्तिलाई शीलवान भएर धरान नगरको फलानु व्यक्ति
फलानो उपासक, फलानो उपासिका, फलानो भन्ते, फलानो गुरुमा, फलानो सामनेर यस्तो सिलवान छ भनेर त्यो यश कीर्ति सिलवान सदाचारी, उहाँले पञ्चशीललाई कहिले बिगार्नुहुन्न, अष्टशीललाई कहिले बिगार्नुहुन्न, गुरुमा एकदमै सिलवान हुनुहुन्छ भन्ने त्यो सिलको यश कीर्ति, गुरुमाले कस्तो उपदेश गर्नुहुन्छ, गुरुमा के कस्तो के भन्दा पनि गुरुमा कस्तो सिलवान हुनुहुन्छ, दाताले कस्तो दान गर्नुहुन्छ भन्दा पनि दाता कस्तो सिलवान हुनुहुन्छ। धरान नगरमा बस्ने भिक्षु भन्ते मात्रै नभइकन विश्वमा बस्ने भन्तेज्यूहरू कस्तो सिलवान हुनुहुन्छ भनेपछि त्यो सिलको गुण नै सबैको मुखमा मनुष्य लोकमा मात्रै नभइकन देवलोकका देवताहरू पनि ती भन्तेज्यूहरूको दर्शनको निम्ति लालायित भए जस्तै सबैले आफ्नो सिललाई राम्ररी पालन गरेर बुद्ध शासनलाई चिरस्थायी बनाएर अन्ततः निर्वाणको द्वारमा पनि केले पुर्याउँछ त भन्दा सिलैले पुर्याउने भएको हुँदाखेरि सिललाई राम्ररी पालन गर्न सकोस् भन्दै शुभेच्छाका साथ इदं मे पुण्यं आसवक्षया वहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।